तपाईँलाई म पत्रकारको हिसाबले प्रश्न सोध्दैछु, होइन? यो चाहिँ अब समाचारमा पनि आउँछ, तपाईँहरूको जुन मन्दिर शिव मन्दिर भनौँ न, तारकेश्वर शिवालय मन्दिर शिव मन्दिरमा चाहिँ भविष्य महायज्ञ पुराण लाउनु भयो, त्यसमा चाहिँ कार्य समितिभित्रकै पदाधिकारी भएर होइन, अनि अझै महायज्ञको पनि विभिन्न पद जिम्मेवारी लिएर सोही पुराणमा वाचन गरे बापत तपाईँले पारिश्रमिक लिन मिल्छ कि मिल्दैन नैतिकताको आधारमा भन्ने प्रश्न छ। अनि 125,000 एउटा, 115,000 एउटा भन्ने छ, होइन? त्यो त्यो प्रश्न चाहिँ आम जनताले सोधेको कारणले मैले तपाईँलाई सोधेको, यो रेकर्ड पनि गरिरहेको छु मैले। अब यो समाचारमा पनि आउँछ, नैतिकताको आधारमा त्यसो गर्न मिल्छ मिल्दैन, र यदि नैतिकता रहे छ र नैतिकता भयो भने तपाईँहरूले त्यो पैसा फिर्ता गर्न सक्नुहुन्छ कि हुन्न, यो प्रश्न सोधिदिनु भनेर आम जनताले भनेकोले मैले तपाईँलाई प्रश्न गरेँ, तपाईँको उत्तर बाजे मैले तपाईँको उत्तरलाई रेकर्ड पनि गरिरहेको छु, अब केही समयपछि समाचार पनि बनाउँछौँ, तपाईँले भनिदिनु होला है, यो तपाईँलाई जानकारी अग्रिम जानकारी गरेँ, अनुमति पनि मागेँ है तपाईँलाई, अनुमति मागे दिनुहुन्छ नि, रेकर्ड गर्ने अनुमति दिनुहुन्छ नि बाजे? ल भन्नु बाजे। अनि जस्तै अब हामीहरूले नि अब कार्य क्षेत्र कार्य अधिकारभित्र बसेको मान्छेले अब एक त पैसा लिनै हुँदैन, होइन? कार्य समितिभित्र कार्य समिति जो पद लिएर बसेको छ अनि त्यही मान्छे त्यहाँ बस्छ भनेदेखि त्यो चाहिँ लिन नआउने हो मेरो त्यो विचारमा लायो भनौँ, किनभने ऊ आफै त्यो मन्दिरलाई अब केही गर्ने उद्देश्यले समिति बनाउँछ अनि त्यहीँ गएर बस्छ अनि त्यहीँबाट अलिक उसको सेवादार पनि लिन्छ भने चाहिँ त्यो चाहिँ गलत हो। हजुर,